चिरन बिजने पिरती लाउने तिमी अहिले पो भा छैनौ अहिले पो भा छैनौ त्यसमा कस्तो पिरती तिमीले ला छैनौ रातो गले किमा रोटी गमा कुन्दरी नाचौला आउ बेलु किमा रोटी गमा कुन्दरी नाचौला आउ बेलु किमा त्यो काजी जस्तो तिम्रो जीव हामीले नि माग्दैनौँ खुट्टा डोग्ने मेरो जिएफ त दिदिन गीत गाउँदा किन हो फुकेको किन हो फुकेको आले सोल्टी किन हो बेलुकाखेरि तेल तिमीले घसेको तेल तिमीले घसेको यता सोल्टी चुपुक्कै बसेको पालपाले निरजले पनि दोहोरी गीत गाएछ दोहोरी गीत गाएछ आले सोल्टीलाई कालीको याद आएछ पारेको काजी सोल्टी पुष्पाले रायो काजीले पुष्पालाई तानेको पुष्पालाई तानेको पौडे सोल्टी लेग पिसलाई तानेको ए आज राति रुनुमा रोला रुनुमा रोला कसम तिम्रो जिया चाहिँको पौडेल तिमीले लेग पिस त खिलाऊ है लेग पिस त खिलाऊ है निरज तिमीले तिम्रो कोही कोही मिलाऊ है खतरा रिबटल ट्रेनिङमा हामीले खाल्टो त खनौला खाल्टो त खनौला तिमी र म साडु भाइ साडु दाई भनौँला साडु हाम्रो जोडी
त जम्ने छ जोडी त जम्ने छ जोडी देखि दुनिया रम्ने छ दिदीबहिनीलाई माया लामला दिदीबहिनीलाई माया लामला बिचमा रम राखौँला चट्ट खाउँला दोहोरी गाउने छ दोहोरी गाउने छ रोम खाने दिन पनि आउने छ तामाङ सोटी आज चुप बसेछ आज चुप बसेछ बडीमा होइन मूल मुखमा तेल घसेछ परेको बेला यस्तै गीत गाउँछ नि यस्तै गीत गाउँछ नि हिरोको रोल लास्टमा तिमीलाई कसले हिरो मानेको कसले हिरो मानेको आफूले आफूलाई बडा नै ठानेको तिमीले कलमले लेख्छौ नि कलमले लेख्छौ नि आले तिमीले कालीलाई सग्रातीमा भेट्छौ बेलुका बेलुका रुने नि हाम्रो मनचोटीलाई फसे मनचोटीलाई घोचो परेछ मनचोटीलाई घोचो परेछ कालीको याद आउँदा आले चोटी मरेछ भाग्यमानी भइछन् भाग्यमानी भइछन् जान्न पाउन ती सोल्ने कोही रहेछन् मामा हजुर किन हो लुकेको किन हो लुकेको तमाङ सोटी त्यसै त फुकेको ए भुग्ने कुकुर कहिले नि टोक्दैन कहिले नि टोक्दैन गायो भने उसले चाहिँ रोक्दैन कि त गाउँदा के कुरा आछ र के कुरा आछ र हामीलाई कुकुर देख्ने रतन्दो लाग्छ त्यस्तै देखिन्छ त्यस्तै देखिन्छ
लेखिन्छ जे देख्यो त्यही हामीले लेखिन्छ हाम्रो गीत मिलाएर गाउन मिलाएर गाउन त्यसो भए चस्मा लाउन मैले गीत गाउँदिन अहिले अझै चस्मा नि लाउँदिन रातो गले किमा हे रोटी घरमा कुञ्जोडी नाचौला आउँ गेलु किमा हे रोटी घरमा कुञ्जोडी नाचौला आउँ गेलु किमा हे निराश तिमीले चस्मा त लाऊ है चस्मा त लाऊ है हरियो सागपात दे बेसरी खाऊ है रातो गले किमा हे रोटी घरमा कुञ्जोडी नाचौला आउँ गेलु किमा हे रोटी घरमा कुञ्जोडी तिमलाई नि दिसै छ तिमलाई नि दिसै छ त्यसो भए खान्छु म ठिकै छ हाम्रो सुजनले माया लाउन त भएन नि लाउन त भएन नि सागपात खाने बाहेक विकल्प छैन टी सर्ट त लगाइदेऊ न टी सर्ट त लगाइदेऊ न त्यसो भए साँझ साँझ सागपात त ल्याइदेऊ माया हामीले सँगसँगै लाउने हो सँगसँगै लाउने हो पौडेल तिमीले लेग पिस ल्याउने हो लेग पिस भन्दै तिम्रो राल चुहिएछ लेग पिस भन्दै तिम्रो राल चुहिएछ इनको जीव देख्दा तिम्रो मन कुहिएछ धेरै खायो भने है तिमीहरूले छेरिन्छ तिमीहरूले छेरिन्छ जीवन त त्यस्तै हो लेग पिसलाई हेरिन्छ तिमी मान्छे भनका गरिन्छ भनका गरिन्छ यस्तोलाई त सेल्फिस नै भनिन्छ अब तिमी चाँडै एपिएफमा जानेछौ एपिएफमा जानेछौ त्यसपछि त्यो लेग पिस हामीले ढिलो घोडा आयो गुरुङको दार खार्ने हो गुरुङको दार खार्ने हो पौडेल सर्टी लेग पिसलाई हामीले मसमाडी पार्ने हो बन्दुक
पनि के साह्रो पखेको साह्रो पखेको तिम्रो गाडियो मायाको याद भयो सोल्टी बम हो पड्केको बम हो पड्केको माया हैन सोल्टी लेग पीसको एकटा तिमीहरूले यो बजाऊ है यो बजाऊ है गुल्मी तिमी किन लगाएको केले हो रोक्छ नि यो दोरीमा जसले हाट्छ यो खुट्टा ढोक्छ ए पौडेल तिमीले लेग पिसा खाएको लेग पिसा खाएको गुल्मी तिमीलाई कसको याद आएको कालीको काले भए झै भएन नि भए झै भएन नि हाम्रो जिया कहीँ पनि छैन नि केटाहरूको बोली मुखमा दोहोरी अड्किन्छ दोहोरी अड्किन्छ हाम्रो काली जब उठ्छन् एटम बम पठाइन्छ ए घाट्या होइन गुल्मी तिमी पनि कहिले कहाँ रुन्छौ रे तिमी पनि कहिले कहाँ रुन्छौ रे बेला बेला सम्झना भन्दै चित्त हाले सोल्टीले कालीको ए कालीलाई दिए कालीलाई दिए पाउजु कालीलाई दिए पाउजु हामीले भन्नुपर्छ सम्झनालाई भाउजु डोकोला
तिमीलाई हामीले चोयाले बुनेछम चोयाले बुनेछम हामीले गीत गाछम निरदले कथालाई सुनेछम नाचौले किमा ए रोदिगामा किन्दोली नाचौला आउ बेलुकीमा ए रोदिगामा किन्दोली नाचौला आउ बेलुकीमा मन चोटिने पिराती लाछैनन् पिराती लाछैनन् पट्टु सोल्टी अगाडि आछैन तिमी दोस्त के साह्रो लुच्छ र के साह्रो लुच्छ र पट्टु दोस्त तिमीहरूको बुच्छ तिमी अबेरसँग सुतेको अबेरसम्म सुतेको पट्टु सोटी बुरुक्क उठेको मरि गए बोल्दिन